नमस्कार। उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, शेयर सदस्य महानुभावहरू सबैमा हार्दिक सहकारी अभिवादन टक्राउँछु। म प्रकाश थापा। निर्धारित समयभन्दा केही ढिलो गरेर आजको 13औं वार्षिक साधारण सभा सुरु हुँदैछ। 1300 सदस्य यस संस्थामा आबद्ध हुनुहुन्छ र उपलब्धि बहुउद्देश्य संस्थाको आफ्नै भवन कैलाशचौर लाजिमपाट कामनपा 2 मा रहेको छ। आफ्नै भवनबाट कार्यालय सञ्चालन भइराखेको छ र उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडले आफ्ना सदस्यहरूलाई धेरैभन्दा धेरै सुविधा दिनको लागि बहुउद्देश्य जसरी नाम छ त्यस्तै उद्देश्यका साथ काम गरिराखेको छ र अहिले आफ्नै भवन लाजिमपाट, त्यसैगरी चन्द्रागिरी नगरपालिका दहचोक, त्यसैगरी घट्टीकुलोबाट खाद्य स्टोर पनि सञ्चालन गर्दै आइराखेको छ आफ्नै। त्यति मात्र होइन, उपलब्धिले आफ्नै ब्रान्ड उपलब्धि ब्रान्डमा चामलको बिक्री वितरण पनि गर्दै आइराखेको छ। उपलब्धि चामलको बोरा यहाँहरूले देख्नुभएको होला र चामल लैजानु भएको होला, खानुभएको होला। यदि छैन भने स्टोरहरूमा पाइन्छ। उपलब्धिको आफ्नै ब्रान्ड हो उपलब्धि चामल। र 13औं वार्षिक साधारण सभासम्म आइपुग्दा के भयो भन्ने त अलि पछि अध्यक्षज्यूले भन्नुहुनेछ र अब औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस 13औं वार्षिक साधारण सभाको सभापतित्व आसन गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष देवराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। देवराज शर्माज्यू। प्रमुख अतिथि आउँदै हुनुहुन्छ। सबैजनालाई, सबै शेयर सदस्य, अतिथिज्यू, विशिष्ट अतिथि सबैलाई स्वागत गरिदिनुको लागि यस संस्थाका साहित्य विकास उपसमितिका संयोजक रोशन थापा निरवज्यूलाई हार्दिक अनुरोध गर्दछु। समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू जो आउँदै हुनुहुन्छ, विशिष्ट अतिथिज्यू, आदरणीय अग्रज साहित्य व्यक्तित्वज्यूहरू, संस्थाका शेयर सदस्य महानुभावहरू, सम्मानित स्रष्टाज्यूहरू, उपस्थित पत्रकार, संस्थाका कर्मचारी साथीहरू र अन्य गण्यमान्यज्यूहरू, यस समारोहमा उपस्थित महानुभावहरूमा यस उपलब्धि बहुउद्देश्य सहकारी संस्थाका तर्फबाट म हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई सर्वविदित छ, यस संस्थाको स्थापना 2065 सालमा भएको हो। आफ्नो स्थापना कालदेखि नै यस संस्थाले आफ्ना शेयर सदस्यका लागि आर्थिक सेवाका साथसाथै सामाजिक, सांस्कृतिक, साहित्यिक क्षेत्रमा पनि कार्य गर्दै आएको छ। साहित्यलाई उपलब्धिमूलक र व्यावसायिक ढङ्गले सेवाग्राहीसम्म पुर्याउन सकिन्छ भन्ने सोचका साथ विगतदेखि हालसम्म साहित्यमा यस संस्थाले विभिन्न कार्य गर्दै आइरहेको सर्वविदित छ। यसै परिप्रेक्ष्यमा यस संस्थाले साहित्यिक त्रैमासिक उपलब्धि पत्रिका पनि आफ्नो योग्यता र स्तरीय ढङ्गमा प्रकाशन गर्दै आइरहेको छ र यसका साथै नेपाली साहित्यका विविध विषयका स्तरीय ग्रन्थ पनि यस संस्थाले प्रकाशन गरेको छ। साहित्यमा विविध कार्यक्रम पनि यस संस्थाले गरेको स्मरण गराउँछु। प्रत्येक वर्षको वैशाख 25 गतेका दिन उपलब्धि आख्यान दिवस मनाउँदै आख्यान सम्बन्धी विविध कार्यक्रम गर्न थालेको पनि आधा दशकभन्दा बढी भइसकेको छ। यहाँहरूलाई थप के जानकारी गराउँ भने यस संस्थाले आफ्नो व्यावसायिक खाद्यान्न बिक्री वितरणमा सुलभ सेवा प्रदान गर्दै साहित्यका लागि कार्यक्रम स्थल, पठन संस्कृतिका लागि पुस्तकालयको व्यवस्था, पुस्तक सेवाग्राहीका लागि होम डेलिभरी सर्भिस पनि गर्ने गरेको छ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, सहकारीको मूल मन्त्र नै सहकार्य हो। यही मूल मर्मलाई आत्मसात गरी यस संस्थाले आफ्नो कार्यक्रमका साथै यस संस्थासँग सम्बन्धित आर्थिक कारोबार, खाद्यान्न बिक्री वितरणका साथै यस संस्थाले आफ्ना विभिन्न उपसमिति गठन गरी कार्य गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। यसै सन्दर्भमा उपलब्धि साहित्यिक विकास समितिद्वारा साहित्यिक सदस्यहरूका कार्यक्रम र पठन लेखनका लागि विभिन्न तरिकाले सहकार्य गर्दै आएको छ र प्रत्येक वर्ष उपलब्धि आख्यान दिवसमा घोषणा भएका संस्था सम्मान संस्थाको स्थापना दिवसमा अर्पण गर्दै आएको कुरा सर्वविदित छ। यद्यपि यस वर्ष भने कोरोनाको भयावह स्थितिले हाम्रो कार्यक्रमको घोषणालाई निश्चित दिनमा
गर्न कठिन परेको हुनाले स्रष्टा सम्मानलाई आजको दिनमा अवसर जुटाएको जानकारी गराउँदछु। सम्मानित स्रष्टालाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरू सबैलाई के पनि अवगत गराउँछु भने हामी आर्थिक र खाद्यान्न वितरणबाट जसरी आफ्ना सदस्य एवं सेवाग्राहीले सुलभ र सहज तरिकाबाट सेवा प्रदान गर्दछौँ त्यसरी नै साहित्य पनि उत्पादनमूलक कुरा भएकाले यसलाई सकारात्मक र स्वस्थ प्रतिस्पर्धामूलक भावले सेवा प्रदान गर्ने हाम्रो अभियानलाई यहाँहरूको साथ सहयोग सदैव अवश्य पनि प्राप्त हुनेछ भन्ने विश्वास गर्दै फेरि एकपटक यस समारोहमा उपस्थित यहाँहरू सबैलाई यस समारोहमा हार्दिक स्वागत गर्दछु। स्वागत स्वागत सुस्वागतम। एक आपसको समझदारी। जय सहकारी। धन्यवाद। धेरै धेरै धन्यवाद रोशन थापा निरवज्यू। यसै बिचमा विशेष अतिथि टेक प्रसाद चौलागाईज्यू आउनुभएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गरेँ। उहाँ राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक, त्यसै गरी नेकपा एस केन्द्रीय सहकारी विभागका सहसंयोजक हुनुहुन्छ। टेक सर अगाडि आइदिनु होला। त्यसै गरी विनोद भट्टराई राष्ट्रिय सहकारी ब्याङ्क गङ्गोपुका शाखा प्रबन्धक, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ र पनि कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। अब यो वर्ष साँच्चीकै उपलब्धि बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 13औं वार्षिक साधारण सभा मनाइरहँदा एकजना यस्तो व्यक्तिलाई यो वर्ष गुमाउन पुग्यो जो यस संस्थाको संस्थापक हुनुहुन्थ्यो, त्यसै गरी कोषाध्यक्ष पनि। 2078 वैशाख 12 गते हाम्रा आदरणीय संस्थापक कोषाध्यक्ष योगराज पौडेलको दुःखद निधन भएको थियो र उहाँले निकै मेहनत गरेर साँच्चीकै संस्थालाई यहाँसम्म पुर्याउनको लागि उहाँको योगदान अतुलनीय रहेको छ। उहाँको योगदानलाई संस्थाले सधैँभरि सम्झिरहनेछ र उहाँलाई सम्झिँदै 1 मिनट मौन धारण गरिदिनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गरेँ। सुरु। धन्यवाद। साँच्चीकै योगराज पौडेल सरलाई यतिखेर हामीले सम्झिराखेका छौँ, तर पनि हामी सामु हुनुहुन्न। तर उहाँले गरेका काम, संस्थालाई पुर्याएको योगदान संस्थाको लागि अमूल्य निधिको रूपमा रहिराख्नेछन्। अब भने अध्यक्षज्यूबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि अध्यक्ष देवराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अग्रज साहित्यकार एवं साहित्यिक समूहका सदस्यज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, विभिन्न सङ्घका प्रतिनिधि महानुभावहरू, संस्थाका पदाधिकारी, सञ्चालक एवं लेखा सुपरिवेक्षण समितिका संयोजक तथा सदस्यज्यूहरू, उपसमितिका साथीहरू, व्यवस्थापनका साथीहरू, पत्रकार मित्रहरू एवं संस्थाका सम्पूर्ण सदस्य महानुभावहरू, म सर्वप्रथम यहाँहरू सबैलाई यस उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभामा हार्दिक स्वागत गर्दै सहकारी अभिवादन गर्दछु। विगत दुई वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको
महामारीले हाम्रो व्यक्तिगत, व्यावसायिक र संस्थाका व्यवहारहरूलाई निकै प्रभाव पारेको छ। कोभिड-19 को प्रकोपले यस संस्थाका सदस्यहरूलाई समेत आक्रान्त पारेको छ। कतिपय सदस्यहरूको कोभिड-19 को कारण असामयिक निधन हुन गएको छ भने कतिपय सदस्यहरूले परिवारका सदस्यहरू गुमाउनु परेको छ। यस दुःखद घडीमा कोभिड-19 का कारण निधन हुने संस्थाका सदस्य तथा आफन्तजनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस संस्थाको स्थापनाकालदेखि नै सक्रिय रूपमा संस्थामा सहभागी हुनुभएका हाम्रा अनन्य मित्र संस्थाका कोषाध्यक्ष श्री योगराज पौडेलको 2078 वैशाख 12 गते हृदयघातका कारण भएको असामयिक निधनले संस्थालाई अपूरणीय क्षति पुगेको छ। स्वर्गीय योगराज पौडेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दछु। संस्थाको स्थापना र विकासका लागि स्वर्गीय पौडेलले पुर्याउनु भएको योगदान यस संस्थाका लागि सदा स्मरणीय रहनेछ। कोभिड-19 महामारीका बीचमा पनि संस्थाले थुप्रै चुनौतीहरूलाई सामना गर्दै सदस्य सेवालाई निरन्तरता दिएको र सन्तोषजनक वृद्धि गर्न सफल भएको छ। यस संस्थाले गत साउन 7 गते आफ्नो स्थापनाको 13औं वर्ष पुरा गरी 14औं वर्षमा प्रवेश गरेको छ। यस संस्था 2065 सालमा बचत तथा ऋण सहकारी संस्थाको रूपमा दर्ता भए तापनि 2071 सालमा उद्देश्य थप गरी बहुउद्देश्य कारोबार गर्न सुरुवात गर्ने हेतुले आफ्नै भवन र भौतिक पूर्वाधारको व्यवस्था गरेको छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 लागू भए पश्चात बहुउद्देश्य सहकारी संस्थाहरूको मुख्य कारोबार, पुँजी संरचना, व्यवसायको क्षेत्र आदिको बारेमा नयाँ योजना बनाएर अघि बढेको छ। संस्थाले आफ्नो परिकल्पना र ध्येय, भिजन र मिसन निर्धारण गर्नुका साथै रणनीतिक योजना तयार गरेर कारोबारलाई अगाडि बढाइरहेको छ। महामारीका कारण संस्थाले बहुउद्देश्य व्यवसायका नयाँ योजनाहरूमा काम गर्न नसके तापनि क्रमिक रूपमा कारोबार वृद्धि भने हुँदै गएको छ। खाद्यान्न तथा उपभोग्य वस्तुहरूको प्याकेजिङ, बिक्री, वितरण, प्रकाशन आदि व्यवसायलाई प्राथमिकतामा राखेर यी व्यवसायहरूलाई सदस्य केन्द्रित गरी सदस्य विस्तार र व्यवसाय विस्तार सँगसँगै अगाडि बढाउने योजना अनुसार संस्थाले आफ्नो बहुउद्देश्य कारोबार सुरुवात गरिसकेको छ। संस्थाले कैलाश चौर, घट्टेकुलो र दहचोक स्थित बिक्री कक्षबाट सर्वसुलभ मूल्यमा खाद्यान्न बिक्री गर्नुका साथै सदस्यहरूलाई घरमै ढुवानी सेवा समेत दिन सुरुवात गरिसकेको छ। त्यसै गरी आफ्नै हाम्रो उपलब्धि चामल ब्रान्डमा चामलको थोक बिक्री समेत सुरु गरेको छ। विभिन्न खुद्रा पसलहरूमा थोक आपूर्ति गर्ने र खुद्रा व्यवसायीहरूलाई संस्थामा सदस्य बनाई वित्तीय कारोबार समेत गर्ने गरी बजारीकरण थालनी गरिएको छ। यस आर्थिक वर्षमा पनि संस्थाले सन्तोषजनक रूपमा कारोबार विस्तार गर्न सफल भएको छ। संस्थाले सदस्यहरूलाई मासिक नियमित बचत गराउनका लागि अघि सारेको दिगो बचत योजनामा अधिकांश सदस्यहरू सहभागी जनाइसक्नु भएको छ। संस्थाले नयाँ व्यावसायिक क्षेत्रहरूको पहिचान र सम्भाव्यता अध्ययनको कार्य गरेको सदस्य महानुभावहरूलाई जानकारी गराउँदछु। यस संस्थाले खाद्यान्न व्यवसाय, उद्यमशीलता सम्बन्धी तालिम, आन्तरिक सजावट तथा घरायसी सामग्रीको बिक्री वितरण र मुद्रणका लागि आवश्यक कागज तथा कच्चा सामग्री बिक्री वितरण गर्ने 4वटा व्यावसायिक क्षेत्र पहिचान गरी व्यवसाय सुरुवात गर्ने योजना गरेको छ। आफ्नो वित्तीय र गैर वित्तीय कारोबारसँगै संस्थाले साहित्य सेवालाई अघिल्ला वर्षहरूमा चाहिँ यस वर्ष पनि निरन्तरता दिएको छ। कोभिड-19 महामारीका कारण भौतिक रूपमा कार्यक्रमहरू गर्न कठिनाई भए तापनि प्रविधिका माध्यमबाट निरन्तर रूपमा साहित्यिक गतिविधिहरू सञ्चालित छन्। संस्थाले विगत वर्ष चाहिँ स्थापना दिवसलाई भव्य रूपमा मनाउन नसके तापनि 2078 साल साउन 7 गतेका दिन 14औं स्थापना दिवस मनायो। संस्थाका सल्लाहकार डाक्टर ध्रुवचन्द्र गौतमद्वारा स्थापित दीप गोविन्द स्मृति सम्मान कोषबाट प्रत्येक वर्ष चाहिँ यस वर्ष आधुनिक समालोचनामा निरन्तर उत्कृष्ट लेखन गरे बापत दीप गोविन्द स्मृति सम्मान 2078 बाट श्री ज्ञानु पाण्डेज्यू
नेपाली समालोचना समकालीन लेखनबाट योगदान पुर्याए बापत धच गोतामे स्मृति सम्मान 2078बाट श्री अनुपमा रेग्मीज्यू र श्रव्य दृश्यमा सृजनशील पत्रकारिताका लागि गोपाल गोतामे स्मृति सम्मान 2078बाट अनिता बिन्दुज्यूलाई यसै साधारण सभामा सम्मानित गरिनेछ। गत वर्षदेखि सुरुवात गरिएको गोपाल गोतामे शिक्षा पुरस्कार यस वर्ष धच गोतामे गोपाल गोतामे शिक्षा सम्मान 2078बाट शिक्षा क्षेत्रमा आजीवन समर्पित हुनुभएका 99 वर्षीय जनक प्रसाद राजभण्डारीलाई सम्मान गरियो। सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा ज्ञापन गर्दछु। संस्थामा अक्षय कोष बचत राखी साहित्यिक तथा सामाजिक कार्यलाई अगाडि बढाउनु हुने सदस्यहरू वरिष्ठ साहित्यकार श्री नगेन्द्रराज शर्मा, कथाकार जलेश्वरी श्रेष्ठ, प्राध्यापक डाक्टर डिल्लीराम दाहाल, प्राध्यापक डाक्टर उषा ठाकुर एवं कृष्ण मुरारी गौतमलाई उहाँहरूले पुर्याउनु भएको सामाजिक योगदानको कदर गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। यस साधारण सभालाई भव्य रूपमा सफल पार्नका लागि आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि महानुभावहरू प्रति आभार प्रकट गर्दछु। 13औं वार्षिक साधारण सभामा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्र एवं साधारण सभामा उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। एक आपसको समझदारी। जय सहकारी। धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई। यो प्रतिवेदन यहाँहरूको हात हातमा हुनुपर्छ, किनभने सबै हाजिरी जनाएरै यहाँ आउनुभएको छ। यदि छैन भने यहाँ अगाडि छ, यहाँहरूले लिन सक्नुहुन्छ। अतिथिज्यूहरूलाई कर्मचारी साथीहरूले दिइदिनको लागि अनुरोध गरेँ र प्रमुख अतिथि आउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रम अगाडि बढिराखेकै छ। अब शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। सबैभन्दा पहिला विनोद भट्टराई सर, राष्ट्रिय सहकारी ब्याङ्क गङ्गापुका शाखा प्रबन्धक विनोद भट्टराई सरलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। एकदमै छोटोमा 3 मिनटभित्र। छरिएर रहेको पुँजीलाई सङ्कलन गरी उत्पादनशील एवं स्वरोजगारमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्न साझा उद्देश्य बोकेर सहकारी ऐन अनुसार स्थापित उपलब्धि बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले 13औं वसन्त पार गरी 14औं वसन्तमा पुगिरहेको अवस्थामा यो साधारण सभा लगायत आफ्ना सम्पूर्ण गतिविधिहरू भव्य र सभ्य रूपमा सुसम्पन्न गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा सहकारी धेरै सहकारीहरू छन्। यो सहकारीहरूको भिडमा आफ्नो छुट्टै अस्तित्व, आफ्नो छुट्टै पहिचान बनाउनका निमित्त यो संस्था सफल रहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैङ्क लिमिटेडसँग यो संस्था बचत तथा ऋण सबै कारोबारसँग जोडिएको छ र उत्कृष्ट कारोबार गर्दै आइरहनु भएको छ। थप उत्कृष्ट कारोबार गर्दै जानुहोला, म त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि यो संस्थामा आबद्ध सम्पूर्ण सेयर सदस्यहरू हुनुहुन्छ, यहाँहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकास, प्रवर्धन र उत्थानका निमित्त यो संस्था सधैँ उल्लेख्य अग्रणी स्थानमा रहिरहोस् र यहाँहरूले आफ्ना सम्पूर्ण आर्थिक र गैर आर्थिक कारोबारहरू यस संस्था मार्फत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनकि यो संस्था र यो संस्थाको पछाडि राष्ट्रिय सहकारी बैङ्क लिमिटेड ब्याकफोर्सको रूपमा छ। तपाईँहरूले आफ्नो योजना परियोजना स्किम बनाएर संस्थामा पेश गर्नुहोस्। संस्थाले आफ्नो योजना परियोजना स्किम बनाएर राष्ट्रिय सहकारी बैङ्कमा पेश गर्छ र ती योजना परियोजना र स्किमको उचित सम्बोधन गर्नका निमित्त हामी तत्पर छौँ। र त्यति भन्दै म यो छोटो भनिसक्नु भएको छ र यो संस्थाको 13औं वार्षिक साधारण सभा पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय सहकारी। धेरै धेरै धन्यवाद विनोद भट्टराई सर। अब शुभकामना मन्तव्यकै लागि निरञ्जन सेडाई सरलाई अनुरोध गरेँ। काठमाडौँ बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका कोषाध्यक्ष निरञ्जन सेडाईज्यू। धन्यवाद उद्घोषक प्रकाशजी। त्यस्तो धेरै केही छैन, नामअनुसारको काम उपलब्धिले गर्दै गइरहेको छ। यहाँहरू बिचमा विविधै छ। बहुउद्देश्य भएको कारणले गर्दाखेरि आफ्नो उद्देश्यमा विविधता गर्दै सदस्यहरूको लागि यहाँ अघि नै प्रकाश पारिसकिएको छ। खाद्यान्न पसलदेखिबाट लिएर सदस्यहरूको आफ्नो आवश्यकता पूर्तिको लागि उपलब्धि सदा तत्पर रहेको हामीले देखि नै रहेका छौँ। त्यसै गरी अभियानमा पनि
यस संस्थासँग सम्बन्धित जो पदाधिकारी हुनुहुन्छ, इभन विपिन सर जो यहाँ अगाडि हुनुहुन्छ, प्रदेशको एउटा पिल्लरकै रूपमा रहनुभएको छ, म सम्पूर्णलाई फेरि पनि आगामी दिनको र उपलब्धिको उज्जवल भविष्यको लागि शुभकामना भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी। धेरै धेरै धन्यवाद निरञ्जन छेडाई सरलाई। अब शुभकामना मन्तव्यकै लागि तुलसी सापकोटा नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घका सञ्चालक तुलसी सापकोटा सरलाई अनुरोध गरेँ। यस संस्थाको 13औं वार्षिक साधन सभाको मैले सरस्वती मेरो हातमा यो रिपोर्ट वार्षिक प्रतिवेदन परेको थियो र मैले सरस्वती हेर्दा यो 13औं वर्षसम्म आउँदा यो संस्थाको उल्लेखनीय प्रगति उन्नति भएको छ। यसको कारण यसको बाहेक तपाईँ सदस्य हुनुहुन्छ, यसको व्यवस्थापन जो संस्था जिम्मा लिएर व्यवस्थापकीय रूपमा काम गर्नुभएको छ हाम्रो आदरणीय म्याडम र सबै कर्मचारी, सञ्चालक समिति, लेखा समिति, अन्य उपसमिति, सल्लाहकार साथीहरूले यो संस्थालाई बहुउद्देश्यमूलक काममा पनि अगाडि उद्देश्य अनुसारको काम जुन थालनी गरेर काम गर्नुभएको छ, यसको एउटा चाहिँ सहकारीको अभियानमा नाम अनुसारको काम गर्ने भन्ने जुन ऐनले तोकिएको छ, यो तोकिए बमोजिम तपाईँहरूले काम गर्ने प्रयास गर्नुभएको छ। यसको लागि अन्य संस्थाहरू पनि यो संस्थालाई हेरेर प्रेरक बन्न सकुन् र सदस्यहरूलाई यो संस्थाले सदैव आर्थिक, सामाजिक र सांस्कृतिक, अघि भन्नुभयो एकजना मित्रले, यो सहकारीले गर्ने वास्तवमा तीनटै काम हो। सहकारीले खालि पैसा किन्ने, पैसा बेच्ने, त्यो चाहिँ मलाई अलिकति गुनासो के छ भने बचत ऋणका अभियन्ता साथीहरूले, बचत ऋणका साथीले के पढाउनुहुन्छ भने सबै अरू सहकारी नै होइनन्, यो बचत ऋण चाहिँ सहकारी भन्छन्, उहाँहरू चाहिँ गर्नुहुन्छ के भने बजारबाट पैसा किन्नुहुन्छ, अलिकति थोरै ब्याज दरमा, अलिक धेरै ब्याज दरमा बेच्नुहुन्छ, हामी चाहिँ अभियन्ता, हामी सहकारी कर्मी भन्नुहुन्छ। वास्तवमा सहकारी भनेको चाहिँ यही बहुउद्देश्य हो, कृषि हो, जसले चाहिँ सदस्यहरूको अन्य आपूर्तिहरू गर्छ। जस्तो खाद्यान्न स्टोर चलाएको छ, खाद्यान्नको काम गरेको छ यो उपलब्धिले, र अन्य कामहरू पनि गर्दै जान्छ। वास्तवमा सहकारीले सदस्यहरूको आवश्यकतालाई पुरा गर्छ, आर्थिक मात्रै होइन, अन्य आवश्यकताहरूलाई पुरा गर्ने नै वास्तवमा सहकारी हो। यो सहकारीले यही स्पिरिटलाई काम गरेको छ, सहकारीको मूल मर्मलाई यसले आत्मसात गरेर अगाडि बढेको छ। यहाँहरूलाई यसले भविष्यमा पनि, अहिले पनि भविष्यमा पनि यहाँहरूको सबै कुराहरूलाई मतलब आर्थिक, सामाजिक र सांस्कृतिक अभियानलाई पुरा गर्नेछ। र उपलब्धिको 13औं वार्षिक साधारण सभामा हाम्रो सङ्घलाई निमन्त्रणा गरेर अध्यक्ष भ्याउनु भएको थिएन, उहाँले खबर गर्नुभयो, तुलसीजी तपाईँ जानुहोस्, हाम्रो सदस्य संस्था जिल्ला सङ्घको, केन्द्रीय सङ्घको, त्यस कारण तपाईँ जानुहोस् भनेर भन्नुभयो। यहाँहरू माझ मैले उपस्थित भएर 2 शब्द राख्ने, शुभकामनाका गुच्छाहरू राख्ने मौका पाएँ। यहाँहरूलाई आयोजकलाई धेरै धेरै धन्यवाद। 13औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो 2टा शब्दहरू यहाँ अन्त्य गर्छु। सहकारी अभिवादन यहाँहरूलाई। धेरै धेरै धन्यवाद तुलसी सापकोटा सर। अब म शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। शिवराज छेडाईज्यू, वाणिज्य तथा आपूर्ति संरक्षण विभागका निर्देशक तथा प्रवक्ता शिवराज छेडाईज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। सर्वप्रथम यस उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यस 13औं साधारण सभाको आयोजना गरिरहँदा विभिन्न उतार चढाव, गाह्रो अप्ठ्याराहरू पार गर्दै यहाँसम्म आउनुभयो। यहाँहरू सबैको प्रयास सराहनीय र बधाईको पात्र हुनुहुन्छ। यहाँहरूका यो प्रयासले अझै सार्थकता र सफलता प्राप्त गर्दै जाओस्। उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडलाई म हार्दिक शुभकामना दिन चाहन्छु। पछिल्लो समयमा 2072 मा नेपालको संविधान आइसकेपछि सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको, मुलुकको समृद्धिको 3टा महत्त्वपूर्ण खम्बा, त्रिखम्बे अर्थनीतिको
एउटा खम्बा मैले त्रिखम्बे नभनेर उदानै अर्थनीति भन्ने गरेको छु मैले आफूलाई, मुलुकको अर्थनीतिलाई। उदानका 3टा खुट्टामध्ये एउटा खुट्टो भाँचियो भने त्यसमा खाना पकाएर खान मिल्दैन, पकाएर खान नमिलेपछि भोकै भइन्छ, मरिन्छ। यसर्थ चाहिँ उदाने अर्थनीतिको एउटा महत्त्वपूर्ण खम्बाका रूपमा रहेको सहकारी क्षेत्र, त्यसमा पनि यसको नाम पनि साह्रै सुहाउँदो र बहुउद्देश्य। कुनै एउटा क्षेत्रलाई मात्रै हामीले अगाडि बढाएर हामी समृद्ध हुन सक्दैनौँ। मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक लगायत हर क्षेत्रमा, समग्र मानव विकासका क्षेत्रमा हामीले समान ढङ्गबाट अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले परिकल्पना गरेको र हाम्रो राष्ट्रिय आवश्यकता अनुसारको समृद्धि चाहिँ हासिल गर्न सक्छौँ। एउटा इट्टाको रूपमा बहुउद्देश्य उपलब्धि बहुउद्देश्य सहकारी संस्थाले राष्ट्रिय समृद्धिमा अझै महत्त्वपूर्ण योगदान पुर्याउन सकोस्, आफ्नो कार्यक्षेत्रभित्र आफ्नो दर्मिलो उपस्थिति देखाउन सकोस् र सम्पूर्ण शेयर सदस्यज्यूहरूले अपनत्व महसुस गर्न सकौँ। सहकारीको मूल्य, मान्यता, मर्म अनुसार यो संस्था अझै फुलोस्, फलोस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद। धेरै धेरै धन्यवाद शिव सर। अब शुभकामना मन्तव्यकै लागि म उद्यमशीलता विकास प्रशिक्षक अनुसन्धानकर्ता बच्चुराम बस्नेत सरलाई अनुरोध गरेँ। उहाँहरूले तालिम सञ्चालनको सम्भाव्यता अध्ययन पनि गर्नुभएको थियो, यसको बारेमा पनि थोरै बताउँदै छोटोमा शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। मैले सहकारी र बहुउद्देश्यको बारेमा धेरै कुरा गरिरहनु जरुरी ठानिनँ, किनभने यी सबै कुराहरू यहाँहरूलाई विदितै छ। सहकारीको सही अर्थ मभन्दा अगाडि आफ्नो मन्तव्य दिनुहुने साथीहरूले प्रश्न पारिसक्नु भएको छ। सहकारी भनेको पैसाको खरिद बिक्री मात्रै नभइकन हरेक शेयर सदस्यहरूको जीवनसँग गाँसिएका विषयवस्तुहरूमा सहयोग गर्दै आर्थिक उन्नतिको पक्षमा राम्रो योगदान पुर्याउने महत्त्वपूर्ण उद्देश्य बोकेको यस सहकारीको यो आजको यो महत्त्वपूर्ण दिनमा म यहाँहरूलाई एउटै मात्रै कुरा के भन्न चाहन्छु भने मैले अरू ठाउँमा पनि सहकारीको अध्ययन गर्दाखेरि पैसा लगानी गर्ने, ब्याज आउँछ र यस्तै यस्तै वार्षिक कार्यक्रममा चाहिँ डिभिडेन्ड बाँड्छ, रमाइलो हुन्छ, यस्तै सीमित कुराहरूमा मैले मेरो नजर पुगेको देखेँ। र म यहाँहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने प्रत्येक शेयर सदस्य उद्यमीको रूपमा आफूलाई स्थापित गर्नको लागि यो उपलब्धिलाई कतिको उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषय नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र म भर्खरै यो उपलब्धिसँग जोडिएको छु। विगत केही महिनादेखि म उपलब्धिको नजिकबाट म यसलाई अध्ययन गरिराखेको छु र हालै यस उपलब्धिले तालिम केन्द्रको माध्यमबाट पनि आफ्ना व्यवसायहरूलाई राम्रो गर्दै र विशेषतः अहिले भयावह रूपमा आफ्नो देशभित्रै इलम नपाएर, रोजगारी नपाएर भौतारिएको युवा वर्गलाई कसरी समेट्ने, के कस्ता किसिमका प्राविधिक तथा व्यावसायिक सिपहरू प्रदान गर्न सक्यो भने तिनीलाई उद्यमी बनाउन कसरी योगदान गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण निर्णयका कारणले गर्दाखेरि हामीले एउटा तालिम केन्द्र सञ्चालन गर्न सकिन्छ कि व्यावसायिक तालिम केन्द्र अथवा प्राविधिक शिक्षाको निकाय मूलत उद्यमशीलता विकासको बारेमा केही अगाडि बढ्न सकिन्छ कि भन्ने
एउटा प्रश्न लिएर हामीले सम्भाव्यता अध्ययन भर्खरै मात्रै सम्पन्न गरेका छौँ। हाम्रो यो टिमले, यो टोलीले त्यसमा केही निष्कर्षहरू र त्यसमा केही सुझावहरू हामीले व्यवस्था गरेका छौँ र कानुनी प्रावधान अनुसार बहुउद्देश्य सहकारी भएको कारणले गर्दाखेरि यस्ता किसिमका तालिमहरू र तालिम केन्द्रहरू सञ्चालन गर्नलाई हामीलाई सजिलो छ। हाम्रो बाटो प्रशस्त छ, मार्ग प्रशस्त छ र मूलत म यहाँनिर यसका सबै कुराहरू भनिरहन मैले नभ्याए पनि म सानो कुरा के भन्छु भने हामीले सञ्चालन गर्ने त्यस्ता तालिम केन्द्र, त्यस्ता प्राविधिक शिक्षा नमुना र युनिकनेस भन्छ र अरूभन्दा फरक र अरूभन्दा विशेष किसिमको भयो र उद्यमशीलताको महत्त्वपूर्ण विषयवस्तुलाई हामीले उद्यमशीलतामै राखेर प्रत्येक व्यक्ति सबै उद्यमशील हुन्छन् र यिनीहरू सबैसँग उद्यमशीलता हुन्छ नै भन्ने कुरा एक अझै पनि खोजको विषय छ। तर पनि हामी सबै उद्यमशील हुनको लागि अगाडि बढौँ र आगामी तालिम केन्द्र र तालिमको पक्षलाई यहाँहरूको सबैबाट सहयोग, सद्भाव र विशेष यसको महत्त्वको बारेमा यहाँहरूले बुझेर यसमा टेवा पुर्याइदिनु हुन्छ भन्ने महत्त्वपूर्ण अनुरोध गर्दै मेरा आफ्ना भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद। जय सहकारी। अब भने यस संस्थाले प्रत्येक वर्ष एसी शिक्षा पुरस्कार भनेर एसी उत्तीर्ण हुने सदस्यका छोराछोरीहरूलाई प्रशंसापत्र तथा शैक्षिक पुरस्कार दिँदै आएको छ र यस वर्ष पनि 20 जना हुनुहुन्छ जो चाहिँ एसी उत्तीर्ण गर्ने सदस्यका छोराछोरीहरू। अब उहाँहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि विशेष अतिथि राजेन्द्र पौडेल, त्यसै गरी विशेष अतिथि टेक प्रसाद चौलगाईज्यूले उहाँहरूलाई प्रशंसापत्र त्यसै गरी शैक्षिक पुरस्कार दिनुहुनेछ। म क्रमशः नाम बोलाउँछु, सबैजना क्रमशः अगाडि आइदिनु होला। होमराज आचार्य सरलाई छोटो मन्तव्यको लागि अनुरोध गरेँ। सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। सहकारी शब्द आफैमा अत्यन्त महत्त्वपूर्ण शब्द हो। यस बेला मलाई हाम्रो तैत्तरीय उपनिषदको एउटा श्लोक स्मरण भइरहेको छ। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्वी नावधीतमस्तु मा विद्विषावहै। अब यसमा सहकारी शब्द जहाँ तै आएको छ।
हामी सँगसँगै हिँडौँ, सँगसँगै संरक्षित हौँ, सँगसँगै उत्पादन गरौँ, सँगसँगै समृद्ध बनौँ र सँगसँगै बुद्धिको विकास गरौँ। त्यो बुद्धिको विकास गरिसकेपछि, समृद्ध भइसकेपछि हाम्रो बिचमा जब हामीले त्यसको सेयर गर्छौँ, मनमुटाव नहोस्, महाविद विषाव है, हामी बिचमा झैझगडा नहोस् भनेर हाम्रो चाहिँ उपनिषदमा हजारौँ वर्ष अगाडि लेखिएको छ। यद्यपि सहकारी शब्द अलि आधुनिक हिसाब किताबमा आएको भए पनि मलाई यी शब्दहरूको स्मरण हाम्रो यहाँ नेपालको कुनै गुरुले नसिकाएर मैले अमेरिकामा लाइब्रेरीमा अध्ययन गर्दाखेरि जब मैले उपनिषद भेटाएँ लाइब्रेरीमा, त्यसपछि मलाई अलिकति हाम्रै संस्कार र संस्कृतिभित्रका यस्ता बहुमूल्य कुराहरू पनि रहेछन् भन्ने कुरा भइसकेपछि अलिकति अध्ययन गर्दै जाँदाखेरि यो सहकारीको विषयमा पनि हाम्रो उपनिषदले यसको आइडियाजहरूलाई उतिखेरै ल्याएको रहेछ। तर समस्या के छ भने जहिले पनि हामीले पश्चिमा जगतले आशीर्वाद दिएपछि, उनीहरूले यो ठिक छ भनेपछि मात्रै हामीले यसलाई यो चाहिँ विकसित कुरा हो भनेर चाहिँ भन्ने गर्छौँ। त्यसले गर्दा सम्पूर्ण साथीहरूलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने हामीले हाम्रो संस्कार र संस्कृतिभित्रका राम्रा कुराहरूलाई हेर्दै जानुपर्छ, सिक्दै जानुपर्छ। त्यस्तै गरेर यो सहकारी पनि एउटा हाम्रै संस्कृतिभित्रबाट सिर्जित भएको एउटा वस्तु हो र यसले त्यही अनुसार काम पनि गर्दै जानुपर्छ। यही सिलसिलामा विपिनजी र मैले यही बहुउद्देश्य हाम्रो चाहिँ उपलब्धि सहकारीले मैले नेपालमा जातीय विभेद विरुद्ध महाकालीदेखि मेचीसम्मको यात्रा गर्दाखेरि सबैभन्दा अग्र स्थानमा रहेर उपलब्धि सहकारीले हामीहरूलाई सहयोग गरेको थियो र ठाउँ ठाउँमा सहकारीका साथीहरूले हामीलाई हाम्रो यात्राको क्रममा सहयोग गर्नुभएको थियो। त्यही एउटा जुन उपनिषदले सहनावतुको जुन श्लोक छ त्यसको ठ्याक्कै त्यसलाई चाहिँ कार्यरूपमा कसरी अनुवाद गर्न सकिन्छ भन्ने कुरा उपलब्धि सहकारीले गरेको छ। यसमा जति पनि साथीहरू समावेश हुनुहुन्छ त्यसमा तपाईहरू सबैको कन्ट्रिब्युसन छ। त्यसको लागि म तपाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने कुनै पनि समाजको, देशको प्रगति गर्नका लागि हामी सँगसँगै हिँड्नुपर्छ, सँगसँगै निर्माण गर्नुपर्छ र उपभोग गर्ने क्रममा पनि हामीले एकअर्कालाई पुग्ने तरिकाले, एकअर्कालाई दुःख नपर्ने तरिकाले गर्नुपर्छ र वास्तवमा सहकारीको उद्देश्य पनि त्यही हो, सह हुँदै समृद्धिको बाटोमा जानु। त्यति भन्दै मैले आफ्ना केही भनाइहरू यहीँ राख्न अन्त्य गर्न चाहेँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो हार्दिक धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद अमराज सर। अब फेरि शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। नगेनराज शर्माज्यू, वरिष्ठ साहित्यिक पत्रकार, उहाँलाई शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। सहकारीको काम गर्ने हो। मलाई भाषण गर्ने र सुन्ने काममा उति साह्रो रुचि छैन, मलाई माफ गर्नुहोस्। यो उपलब्धिले विगत 13 वर्षमा गरिआएको राम्रा कामको लागि यसका नेतृत्व दिने नेतृत्ववर्ग र कर्मचारीवर्ग र सेयर होल्डर सबैमा हार्दिक बधाई ज्ञापन गर्छु र आगामी दिनहरूमा नयाँ नेतृत्व र सेयर होल्डर सबै साथीहरूको अझै उन्नति गर्नुहोस् भनेर शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद नगेनराज शर्माज्यू। त्यसै गरी ध्रुव सापकोटा सर, वरिष्ठ आख्यानकार ध्रुव सापकोटा सर। उपलब्धि
हाम्रो प्रिय संस्था हो। धेरै वर्षदेखि हामी यससँग सम्बद्ध रहेका छौँ, संलग्न रहेका छौँ। उपलब्धिले साहित्यलाई माया गरेको छ, साहित्यलाई सेवा गर्ने यसले आफ्नो नीति नै बनाएको छ। केही वर्षदेखि डाक्टर ध्रुवचन्द्र गौतमले राख्नुभएका पुरस्कारहरूको वितरण गर्ने, यो व्यवस्थापन गर्ने पनि यसले काम गरिआएको छ। आख्यान दिवस यसले चाहिँ हरेक वर्ष गर्दै आएको छ। पुस्तक प्रकाशन पनि गरेको छ। कोभिडको यस्तो अप्ठ्यारो अवस्थामा पनि यो संस्थाले आफ्नो साथ जोगाएको छ। कति संस्था धाराशायी भएर समाप्त भए, यसले आफ्नो सेयर होल्डरहरूलाई हर्ष नै खुसी नै तुल्याएको छ। आगामी वर्षमा पनि यो संस्थाले अझ प्रगति गरोस्, अझ यसले उकालोको यात्रा गरोस्, मेरो शुभकामना छ। धन्यवाद। अब भने यस संस्थाका सल्लाहकार वरिष्ठ पत्रकार आदरणीय पुरुषोत्तम दाहालज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गरे। कार्यक्रमका सभापतिज्यू, आज यस कार्यक्रममा उपस्थित हुनुभएका अग्रणी साहित्यकार, मूर्धन्य व्यक्तित्व आदरणीय डाक्टर ध्रुवचन्द्र गौतमज्यू, उपस्थित हुनुभएका विशिष्ट साहित्यिक व्यक्तित्वहरू, सहकारी आन्दोलनका अभियानका साथीहरू र हाम्रो उपलब्धिका सबै मित्रहरू, सबभन्दा पहिला म उपलब्धिका सबै साथीहरूलाई बधाई दिन चाहन्छु। यसमा संलग्न सञ्चालक मित्रहरू, व्यवस्थापनमा संलग्न साथीहरू र यसमा सहयोगी हातहरू जो सदस्य साथीहरू हुनुहुन्छ, म सबैलाई बधाई दिन चाहन्छु। 13 वर्षमध्ये 8 वर्षदेखि म पनि योसँग कतै न कतै कुनै न कुनै रूपमा जोडिएर सँगसँगै हिँडिराखेका छु। हामी सूचना चौतारी त्यहीँ सँगै बसिराखेका हुनाले, हरेक पल चलाइराखेको हुनाले हामी सँगै छौँ। र यो सन्दर्भमा यो कोभिडको पीडा मैले पनि भोगेँ। एकजना यहाँको पनि साथी जानुभयो, तपाईँहरूले यहाँ चाहिँ तस्बिर राख्नु भएको छ। जति हुन् यो कोभिड र यो समयमा यसरी जतिको पार्थिव अवसान भयो, म उहाँहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। अब जो सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो भाइ बहिनीहरू, म अभिभावकहरूसहित भाइ बहिनीहरूलाई बधाई दिन्छु। र जो साहित्यकारहरू हुनुहुन्छ, जो आज सम्मानित र पुरस्कृत हुँदै हुनुहुन्छ, आदरणीय व्यक्तित्व, म उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। ज्ञानु बहिनीले सहितलाई है, अनितालाई पनि मैले सबैलाई बधाई दिँदैछु नि। फेरि त ज्ञानु सहित अनिता सबैलाई म बधाई दिन्छु। वास्तवमा उपलब्धिले राम्रो काम गरेको छ भन्ने हामी सबैलाई थाहा छ। जुन ठाउँमा डाक्टर ध्रुवचन्द्र जस्तो व्यक्तित्व बस्नु भएको छ, त्यो ठाउँ नराम्रो हुँदैन भन्ने मेरो ठुलो विश्वास छ। उहाँ जस्तो एउटा साहित्यको साधक तपस्वीलाई यो संस्थामा जोड्न सकेकोमा म संस्थाका सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँ बसेको हुनाले हामीलाई पनि उत्साहित गराउँछ। त्यो उहाँको साधनाको प्रभाव हामीसँग पनि छ। अलिअलि थोर भए पनि बाछिटा भन्छ नि, बाछिटा आइराखेको छ। त्यो बाछिटाको प्रभावमा हामी पनि छौँ। यस कारणले योभन्दा धेरै कुरा म भन्ने पक्षमा छैन। उपलब्धिले भविष्यमा अझ राम्रो काम गरोस्, यति भन्दै म फेरि एकपटक उपलब्धि यो संस्थामा आबद्ध सबैलाई म बधाई दिन्छु, सम्मान गर्छु र सुखद भविष्यको कामना गर्छु। धन्यवाद, नमस्कार, जय सहकारी। धेरै धेरै धन्यवाद आदरणीय दाजु। अब यो प्राविधिक कारणवश पछि भनौँ अथवा दाइले पनि धेरै कुरा भन्नुभयो, त्यही कारण भनौँ, उहाँ आउँदै गर्नु होला। तर पनि हामीले दीप अझैसम्म बालेका थिएनौँ। अब पनि यस संस्थाका ज्येष्ठ सदस्य दुवै हुनुहुन्छ, रामबहादुर गिरी र पद्मभक्त खरेल, त्यसै गरी डाक्टर ध्रुवचन्द्र गौतम। उहाँहरूबाटै संयुक्त रूपमा यो आजको उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभाको दीप प्रज्वलन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद रामबहादुर गिरी सर, त्यसै गरी पद्मभक्त खरेल सर र डाक्टर ध्रुवचन्द्र गौतम सर। अब शुभकामना मन्तव्यलाई जोड्न चाहे छोटोमा।
विशेष अतिथि राजेन्द्र पौडेल, राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक। धेरै लामो भयो यो अगाडिको कार्यक्रम। अघि पुरुषोत्तम दाइले पनि धेरै कुरा भनिसक्नुभयो। साधारण सभाका सम्बन्धित विषयहरू छँदैछन् अनि कार्यक्रम पनि धेरै लामो, अतिथि पनि अलि धेरै भइयो। ठिक छ, अतिथि धेरै हुनु राम्रो पनि भयो, भाषण पनि धेरै भइसक्यो। अब धेरै कुरा भन्नु पनि छैन। तर अब अहिले 13 वर्षको अवस्थामा आइपुग्दाखेरि यदि धेरै सदस्यहरू लगभग 1500 होइन 1500 को हाराहारीमा सदस्यहरू हुनुहुन्छ। सहकारी संस्थाको के हेर्ने भनेदेखि सदस्यहरू हेर्ने हो, सदस्यहरूको सहभागिता हेर्ने हो, क्रियाशीलता हेर्ने हो। अघि राम्रो उपस्थित थियो, अहिले जब खाना खाने बेला पनि भोक पनि लाग्यो होला, उतातिर लाग्नु भएको छ। अब मुख्य गरी चाहिँ साधारण सभालाई अहिलेको परिस्थिति अलिकति कोभिडको कारण संस्थालाई पनि अलिकति समस्या नै छ। यो संस्थाको प्रतिवेदनहरू यहाँहरूको हातमा छ। ती प्रतिवेदनमा यो संस्थाले गरेका गतिविधिहरू सम्पूर्ण रूपमा लिखित रूपमा दस्तावेजको रूपमा यहाँ लिखित तपाईहरुको हातमा संस्थाले प्रदान गरेको छ। त्यसमा साधारण सभामा संस्थाको साधारण सभा सदस्यहरूको लागि हो, खासमा सदस्यहरूको लागि कार्यक्रमहरू छ। त्यसमा यो संस्था बहुउद्देश्यीय सहकारी संस्था, यसले गर्ने मुख्य कारोबार भनेको बचत तथा ऋण र अनि त्यसपछि यसले चाहिँ एउटा खाद्यान्न स्टोर सञ्चालन गरेको छ, जो हामीलाई दैनन्दिन आवश्यकताका लागि उपभोगका सामानहरू हामीले प्राप्त गर्छौँ त्यहाँबाट। र यो दुईटा कुराहरू अत्यन्त महत्त्वपूर्ण हाम्रो जीवनका पाटाहरू हुन्। ती पाटाहरूमा एउटा सहकारी संस्थाले समुदायमा स्थापित भएर धेरै मेम्बरलाई सेवा पुर्याइरहन आफ्नो जमर्को गरिराखेको छ। र यो विषयमा यो साधारण सभा केन्द्रित हुनु पर्यो विशेष गरी। र यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूले चाहिँ हामीलाई तपाईहरुकै लागि आह्वान गरेको, तपाईहरुकै लागि सर्भिस दिनको लागि हामीले आह्वान गरेको संस्थाको तर्फबाट कस्तो किसिमको चाहिँ बचत योजनाहरू छन्, कति किसिमका ऋण योजनाहरू छन्, कति किसिमका चाहिँ तपाईँको के अरे बहुउद्देश्यीय योजना अन्तर्गत खाद्यान्न चाहिँ परियोजना, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसै गरी साहित्यिक क्षेत्रमा पनि संस्थाले धेरै योगदान पुर्याइरहेको छ। यो विषयहरू हाम्रा अत्यन्त महत्त्वपूर्ण, हाम्रो जीवनकै महत्त्वपूर्ण पाटाहरू छन्। यसमा हामी किन छलफल नगर्ने? यो त आजको दिन वर्षमा जम्मा एकचोटि आउँछ, शनिबार पनि छ हैन। अनि यो साधारण सभाको मौकामा हामी छलफल गरौँ, सुझावहरू दिउँ, हामीलाई यस्तो किसिमको आवश्यकता छ भनौँ, हामीलाई यो किसिमको चाहिँ बचतको आवश्यकता छ, यो किसिमको ऋणको आवश्यकता छ। जस्तै खाद्यान्न पसल जम्मा 2-3 ठाउँमा कति ठाउँमा सञ्चालन गरिरहेको छ। म आफू पनि यो उपलब्धि चामलको चाहिँ उपभोक्ता हो के खासमा। मलाई के लाग्यो भने कम्पेरिटिभ प्राइसमा पनि एकदम ठिक, मिठो पनि त्यस्तै छ र पोलिस पनि गरेको छैन भन्नुभएको छ। अनि त्यो कारणले गर्दाखेरि खालि चामल मात्रै उपभोग गर्छु, अरू मैले गर्न पाएको चाहिँ छैन। यी सबै सदस्यहरूको लागि खुसीको कुरा हो नि वास्तवमा। हामी यहाँ पोलिस लाको इम्पोर्टेड चामलहरू भन्छौँ, राम्रो भन्छौँ, सजिलो गरी पकाउनु भन्छौँ, तर यो उपलब्धिले सदस्यको स्वास्थ्यको हिसाबले ख्याल गरेर हामी आफ्नै एउटा ब्रान्ड गरौँ, हामी आफै प्युरिफिकेसन अथवा प्रोसेसिङ गरेर चाहिँ हामीले आफै प्याकेजिङ गरेको ब्रान्ड हो त्यो। हामी त्यो किन उपभोग नगर्ने भनेर चाहिँ ल्याएको छ, जमर्को गरेको छ। र केही एउटा दुईटा स्टेपमा अगाडि बढिसकेको पनि छ। म आफैले नजिकबाट हेरेको पनि छु। हाम्रो मित्र सहकारी संस्था पनि हो। म मनासुलु बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट आएको पनि हो, महासङ्घमा पनि छु। यहाँहरूले जे गर्नु खोज्नु या जे मल्टिपर्पज कोअपरेटिभ, त्यो एकदमै सराहनीय छ। त्यसलाई सञ्चालक समितिले अगाडि बढाएको छ, यसको व्यवस्थापकजीले अगाडि बढाउनु भएको छ। यहाँ यसको लागि चाहिँ अझै राम्रो बनाउनको लागि, अझै परिष्कृत बनाउनको लागि चाहिँ सदस्यहरूको ठुलो हात हुन्छ। त्यसमा क्रियाशीलता देखाइदिन पर्छ। यहाँहरूको क्रियाशीलताले नै संस्था सफलतामा जाने हो। त्यो विषयलाई चाहिँ कसैले पनि भुल्नु हुँदैन। र विशेष गरी आजको दिनलाई अलिक बढी महत्त्वका साथ सदस्यजीहरूले हेरिदिनु पर्यो। सदस्यहरूकै सभा भएको कारणले गर्दाखेरि सदस्यहरूले आफ्ना चिजहरूलाई यहाँ व्यक्त गरिदिनु पर्यो। मैले यो उपलब्धिको चाहिँ प्रतिवेदन पुस्तिका हेरेँ, तपाईँहरूले कतिको हेर्नु भएको छ? अब हामी बोल्न पर्ने भएर हेरेको होइन, मैले खालि एउटा आफन्तको नाताले, एउटा मित्र साथीभाइको नाताले यो संस्थाको चाहिँ मैले प्रतिवेदन चाहिँ हेरेँ, शिरदेखि अन्तिमसम्म हेरेँ। र मेरो चाहिँ यो आयोजक अथवा सञ्चालक समितिलाई मेरो एउटा सादर अनुरोध के छ भने बरु भाषण कम गराउने, यो प्रतिवेदनहरू सबै पढेर चाहिँ सुनाउने गर्नुपर्छ सदस्यहरूलाई। किनभने यसमा सदस्यहरूको पैसा छ, कहाँ गएको छ पैसा, कस्तो किसिमबाट छ, यी कुराहरू चाहिँ जानुपर्छ। र अनि यो मैले चाहिँ हेरेँ, मैले पढेँ, मलाई चासो पनि लाग्ने कारणले गर्दाखेरि अध्यक्षज्यूको प्रतिवेदन धेरै कुराहरू छ। र विशेष गरी उपाध्यक्षज्यूको प्रतिवेदन हेर्न लायक छ। त्यसमा सबै अनुसूची वाइज हाम्रो हिसाबले, जस्तै हामी ब्यालेन्स सिट हामीले त्यही विषयमा अध्ययन नगरिकन हामी बुझ्दैनौँ। तर साधारण सभा सदस्यहरूले आर्थिक कारोबारलाई
ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट, ट्रायल ब्यालेन्स, यसका अनुसूचीहरू बुझ्नुहुन्न। त्यति सबैले बुझ्नुहुन्न मात्रै भन्न खोजेको, कोहीले बुझ्नुहुन्न। यसको मेरो होइन, यसरी यो एउटा राम्रो भएको रहेछ मेरो विचारमा प्रमुख अतिथि आउनु भएको छ र मैले यति भन्दै यो 13औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्छु। मेरो विचारमा नयाँ सञ्चालक समिति बन्दैछ, त्यसको पनि पूर्ण सफलताको काम गर्छु। धन्यवाद। जय सहकारी, जय नेपाल। अब भने हाम्रो विशेष कार्यक्रम यानि कि आजको निकै नै प्रतीक्षाको विषय रहेको दीप गोविन्द स्मृति सम्मानको कार्यक्रम रहेको छ। दीप गोविन्द स्मृति सम्मानको बारेमा यहाँहरू के हो त यो सम्मान र कोले पाउँदै हुनुहुन्छ, के छ यसको बारेमा बताइदिनुको लागि यस संस्थाका सदस्य मनोज नेउपानेजीलाई हार्दिक अनुरोध गरे। र यसै बिचमा विशेष अतिथि नेप्सुनका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल पनि आइपुग्नु भएको छ। उहाँलाई पनि आतिथ्य ग्रहणको लागि अनुरोध गरेँ र दीप गोविन्द स्मृति सम्मानको परिचय गराइदिनुको लागि मनोज नेउपानेज्यूलाई अनुरोध गरेँ। डाक्टर ध्रुवचन्द्र गौतम, वरिष्ठ आख्यानकार डाक्टर ध्रुवचन्द्र गौतमद्वारा स्थापित र संरक्षित यो दीप गोविन्द स्मृति सम्मान कोषबाट विभिन्न साहित्यिक क्षेत्रमा र पत्रकारिताको क्षेत्रमा योगदान गर्नुहुने महत्त्वपूर्ण व्यक्तित्वहरूलाई सम्मान गरिँदै आइएको छ। 4 जना व्यक्तित्वलाई प्रदान गर्ने भएका छौँ। त्यो 4 जना व्यक्तित्वमध्ये हामीले 1 जना शिक्षा क्षेत्रमा चाहिँ जनक प्रसाद राज भण्डारी, तराई क्षेत्रमा विशेष वीरगञ्जको क्षेत्रमा लामो समयसम्म शिक्षा क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्वलाई उहाँ 79 वर्षको उमेरको हुनुभएकोले उहाँको जन्मोत्सवको पूर्व सन्ध्यामा उहाँकै घरमा गएर हामीले सम्मान समर्पण गऱ्यौँ। दीप गोविन्द स्मृति सम्मान 2078, धच गोतामी स्मृति सम्मान 2078 र गोपाल गोतामी स्मृति सम्मान 2078बाट 3 जना व्यक्तित्वलाई सम्मानित गर्न गइरहेका छौँ। यस वर्षको दीप गोविन्द स्मृति सम्मान डाक्टर श्री ज्ञानु पाण्डेलाई अर्पण गरिँदैछ। धच गोतामी स्मृति सम्मानबाट सम्मानित हुनुहुने श्री अनुपमा रेग्मीको बारेमा छोटो परिचय दिन्छु। अनुपमा रेग्मी समालोचना र अनुसन्धानमा आफ्नो छुट्टै छाप बनाउन सफल भइसक्नु भएको स्रष्टा हुनुहुन्छ। उहाँ गोपाल गोतामी स्मृति सम्मान 2078बाट सम्मानित हुँदै हुनुहुन्छ। स्रष्टा अनिता बिन्दु। धन्यवाद मनोज सर। र आज सम्मानित हुने व्यक्तित्वहरूको बारेमा प्रकाश पारिदिनु भयो। गोपाल गोतामी स्मृति शिक्षा सम्मान 2078बाट वीरगञ्जका शिक्षा सेवी जनक प्रसाद राज भण्डारीलाई हस्तान्तरण गरिएको छ र यो हस्तान्तरण गर्दाको भिडियो क्लिप यहाँहरू समक्ष राख्न चाहन्छु। सबैले ताली बजाइदिन अनुरोध गरी र उहाँलाई दीर्घ जीवनको धेरै धेरै शुभकामना दिँदै अब सम्मानित व्यक्तित्वहरूको तर्फबाट धन्यवाद उद्घोषकजी। यति गर्व लाग्छ, यति प्रेरणादायी उहाँको त्यो एक प्रकारले भन्ने हो भने मेरो साहित्यिक जीवनमा मैले त्यस्तो खासै केही कुरा गर्न सकेको छुइनँ, तर जे गरेको छु मेरो प्रेरणामा चाहिँ मेरो बुवा पहिलो 1 नम्बरमा साहित्यकार पोषण पाण्डे हुनुहुन्छ भने बुवाकै स्तरमा अर्को प्रेरणाको एउटा चाहिँ आवाज जस्तो भएर गौतम सरबाट मैले चाहिँ प्रेरणा पाएँ र मलाई किताब लेख्न पनि सरले फुटकर लेखेर हुँदैन ज्ञानु किताब लेख भनेर मलाई किताब ग्रन्थ अगाडि ल्याउनलाई प्रेरित गर्ने काम पनि गौतम सरले गर्नुभएको हो र मेरो पिएचडीको अध्ययनको क्रममा पनि गौतम सर अनौपचारिक रूपमा मेरो एक प्रकारले शोध निर्देशक जस्तै हुनुहुन्थ्यो र मैले अत्यन्तै आदर गर्ने व्यक्तित्व र सिङ्गो नेपाली साहित्यले नै आदर गर्ने व्यक्तित्व गौतम सरको नामको अनुपस्थितिमा नेपाली साहित्य वास्तवमा ठुलो खाडा जति आउँछ आधुनिक नेपाली साहित्यको त्यत्रो इतिहास बनाएको एउटा व्यक्तित्वको नामसँग जोडिएको। अब बुवा हजुरबुवा आमाको आमा हजुरबुवा भने जस्तै आफ्नो गुरुको बुवा आमाको नाममा स्थापना भएको उहाँहरू त महागुरुहरू, उहाँहरूको नाममा स्थापना भएको पुरस्कारबाट सम्मानबाट आफू सम्मानित हुन पाउँदा मलाई आज साँच्चै नै एकदम धेरै गर्वको महसुस भएको छ र एक प्रकारको जिम्मेवारी बोझ जस्तो पनि अझै मलाई केही गर्नु छ, मैले केही गरेको छुइनँ, केही गर्नु छ गर भनेर एउटा चाहिँ प्रेरणाको यो भाव हो यो पुरस्कार यो सम्मान भन्ने जस्तो पनि मलाई लागेको छ। त्यो पनि कुरा म अभिव्यक्त गर्न चाहन्छु र मसँगै सम्मानित हुने सबै व्यक्तित्वहरूलाई पनि अवश्य पनि गर्नु
गर्वको अनुभूति भएको छ र त्यो पनि कुरा म उहाँहरूको तर्फबाट मेरै उसबाट चाहिँ लिएर व्यक्त गरेँ। हामी सबैजना गौरवान्वित भएका छौँ। हामीलाई हाम्रो लागि यो चाहिँ एउटा ठुलो प्रेरणाको चाहिँ एउटा धाप हो भन्छु म। डाक्टर गौतम सरलाई एकदम हार्दिक नमन गर्छु। मेरो गुरु भनेको बुबा जस्तै हो, आमा जस्तै हो, त्यो स्तरको गुरु र अत्यन्तै श्रद्धाले मैले चाहिँ आफ्नो सम्झनामा सधैँभरि राखेको र सधैँभरि सरको नाम सम्झाएर प्रेरणा जस्तो अनुभूति आफूमा सर्वलाको मलाई अनुभूति हुने उहाँप्रति विशेष आभार व्यक्त गर्छु र सरको चेली हुन पाएकोमा आफूलाई जहिले पनि म गर्व महसुस गर्छु। यो कुरा पनि व्यक्त गर्दै यहाँहरू आयोजकहरूले कार्यक्रम असाध्यै राम्रोसँग सम्पन्न गर्नुभयो। उपलब्धि सहकारी संस्थाका उद्देश्यहरूबारे हामी धेरै जानकारी हुन पायौँ, धेरै कुरा थाहा पायौँ। संस्थालाई अगाडि बढाउनको लागि कर्मचारीहरूको मेहनत पसिना एकदमै अमूल्य हुन्छ र यस वर्ष उत्कृष्ट कर्मचारीको रूपमा अशोक अधिकारी, उहाँ बिक्री सहायक उहाँको पद हो। उहाँ निकै नै बिहानदेखि मध्यरातसम्म खटिरहनु भएको हुन्छ, कार्यालयमै खटिरहनुहुन्छ, निकै मेहनत गर्न सक्नुहुन्छ अशोक अधिकारी। उहाँलाई अगाडि आएर आफ्नो यो पुरस्कार लिइदिनु अनुरोध गरेँ र प्रमुख अतिथिज्यूलाई पुरस्कार दिइदिन अनुरोध गरेँ। त्यसै गरी कमला दाहाल बजार प्रतिनिधि कमला दाहाल, उहाँलाई पनि धेरै धेरै बधाई छ। अशोक अधिकारी उहाँलाई अगाडि आएर यो सम्मान लिइदिनु हुन अनुरोध गरेँ। उपलब्धि पत्रकारिता सम्मान हरेकपल.com कार्यरत पत्रकार अर्जुन बाबु दाहाल हुनुहुन्छ, उहाँलाई अगाडि आएर यो सम्मान लिइदिनु हुन अनुरोध गरेँ। उपलब्धि पत्रकारिता सम्मान हरेकपल.com कार्यरत पत्रकार अर्जुन बाबु दाहाल निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ पत्रकारिता क्षेत्रमा र हरेकपल.com उहाँ अहिले क्रियाशील हुनुहुन्छ। त्यसै गरी साहित्य सेवा सम्मानबाट साहित्यकार लक्ष्मी उप्रेतीज्यू, धेरै धेरै बधाई छ यहाँलाई। टेक प्रसाद चौलगाई सञ्चालक राष्ट्रिय सहकारी महासङ्घ, सहसंयोजक नेकपा एकीकृत समाजवादी केन्द्रीय सहकारी विभाग। 1 मिनट मात्रै। सञ्चालक समिति, लेखा समिति, विभिन्न उपसमिति र आदरणीय शेयरधनी महानुभावहरूमा राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। उपलब्धि बहुद्देश्य सहकारी संस्थाको यो 13औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न होस्, यसको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ढिलो भइसकेको छ। यहाँहरूले प्रगति, उपलब्धि बहुद्देश्य सहकारीले आफ्नो उद्देश्य अनुरूप धेरै कामहरू गरिरहेको छ। आगामी दिनहरूमा यसको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको साथमा रहने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय सहकारी। धेरै धेरै धन्यवाद टेक प्रसाद चौलगाई सर। अब त्यसै गरी विशेष अतिथि चन्द्रप्रसाद ढकाल, वरिष्ठ उपाध्यक्ष नेप्सकुन, उहाँलाई पनि समय 1 मिनट। हाम्रो उपलब्धि बहुद्देश्य सहकारी संस्था लीगका पदाधिकारी, सञ्चालक समिति, लेखा समिति र यो कार्यक्रममा सहभागिता जनाइरहनुभएका सम्पूर्ण शेयर सदस्य साथीहरू, व्यवस्थापन प्रमुख लगायत व्यवस्थापन टिम, सम्पूर्ण सबैलाई म सम्झिन चाहन्छु। वास्तवमा समयको कुरा छ। म 1-2टा कुराहरू प्रकाशजीले भन्नुभयो, म त्यसलाई ख्याल गर्दै यो उपलब्धि बहुद्देश्य सहकारी संस्था अघि प्रसङ्ग पनि आयो, साँच्चै यो बहुद्देश्य प्रकृतिको संस्थाको रूपमा छ। यसले साहित्य क्षेत्रलाई पनि समेटेको छ। हामीले साहित्यिक क्षेत्रभित्र हाम्रो डाक्टर ध्रुवचन्द्र गौतम अथवा ध्रुव सापकोटा अथवा हाम्रो अरू जो हामी छौँ पुस्तम दाईहरू र जो सम्मानित भइरहनु भएको छ, यो धेरै वर्षदेखि हामीले यो कार्यक्रम गरिराखेका छौँ। कुनै समयमा म पनि यसको सञ्चालक समितिको टिममा थिएँ। अर्कोतिर चाहिँ रायन सरले पनि उठाउनु भएको छ, हामीले खाद्यान्नसित जोडिएको विषयलाई पनि हाम्रो आफ्नो व्यवसाय, सेवा सहितको व्यवसायका रूपमा जोडेका छौँ र तपाईँको यसभित्र रहेका सदस्यहरूको प्रकृति हेर्दाखेरि पनि तपाईँको स्थानीय क्षेत्रमा, कार्यक्षेत्रभित्रका, तर त्यो क्षेत्रभित्र भएका विभिन्न हिसाबले चाहिँ आफ्नो उसमा चाहिँ सम्मानित अथवा आफ्नो यसमा राम्रो योगदान पुर्याउनु भएको अत्यन्तै हामीले मेच्योर्ड भन्छौँ, परिपक्व चाहिने गरेर तपाईँको एउटा समूह यो संस्थाभित्र छ। यो हामी सबैले बुझेका पनि छौँ र मैले यो कुरालाई किन उठाएको भने यसको जुन हिसाबले बलियो हुनुपर्ने हो
त्यही हिसाबले नै यसको जग बलियो छ। तसर्थ हामीले यो संस्थाभित्र रहिरहँदाखेरि र यो संस्थाले आफ्ना गतिविधि गरिरहँदा कहिल्यै पनि चाहिँ तपाईँको हामीले अलिकता पनि तपाईँको केही हामीले त्यहाँ गरिसकेका कारणले अफसोस हुनुपर्ने, पश्चाताप हुनुपर्ने अथवा यो भएन कि भन्नुपर्ने विषयहरू विगतका वर्षहरूदेखि हेर्दा रहेन। तसर्थ फेरि पनि एउटा लामो नेतृत्व गरेर यो संस्थालाई चाहिँ यहाँसम्म ल्याएर यो सफलतातर्फ ल्याउने यो हाम्रो आदरणीय अध्यक्षज्यू सहितको सिङ्गो टिम आफैमा चाहिँ तपाईँको बधाईको पात्र छ र यसले गरेका गतिविधिहरूका लागि ऊ जहिले पनि तपाईँको अनुकरणीय नै रहेको अवस्था छ र यी सबै कुराको निरन्तरतासहित मलाई लाग्छ अघि रायनजीले प्रसङ्ग ल्याउनुभयो, हामी स्वयं राजेन्द्रजीबाट पनि तपाईँको यसमा अलिकता अनुशिक्षित छौँ। उहाँले नै तपाईँको हामीलाई प्लानिङ गर्नुभयो, हामी प्लानिङ गऱ्यौँ 3 दिनसम्म बसेर यो संस्थालाई एउटा संस्थागत यसरी जाउँ भनेर खाका बनाइयो। लगभग प्लानिङका विषयहरूभित्र पनि हामीले त्यसलाई एचिभमेन्ट प्राप्ति गरेर आएको अवस्था छ। तसर्थ जति पनि सञ्चालक समितिका साथीहरू हामी छौँ अथवा जति पनि शेयर सदस्य छौँ अथवा साहित्यिक क्षेत्र अथवा अरू खालको जो यहाँभित्र हामी जसरी इन्भल्भमेन्ट भएका छौँ, फेरि पनि सबैले यो संस्थाप्रति हामी आफू अनुग्रहित हुँदै हाम्रो आफ्नो तर्फबाट गर्न सक्ने सहयोग मद्दत यसका विषयमा चाहिँ राख्ने विषयहरूका विषयमा फेरि पनि लागौँ। सहकारी संस्था भनेको निरन्तर चाहिँ चलिरहने र तपाईँको स्वयं आफैमा कानुनी व्यक्तिको रूपमा रहने संस्था भएको हुँदा यसले आफ्नो कार्यक्षेत्र पनि बढाएर अलिकता आफ्ना विस्तार गरेको छ। तसर्थ फेरि यसमा सबैजना समाहित हौँ, यसका विषयमा छलफल प्रारम्भ गरेर सदस्यता मात्रै होइन सबै हिसाबले यसभित्र संलग्न हौँ भन्ने समेत अनुरोध गर्दै फेरि पनि समयको पाबन्दीका कारणले म अन्ततिर जान सकिनँ। फेरि पनि यो कार्यक्रम सफल छ, अझै पनि त्यसको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी। धेरै धन्यवाद विशिष्ट अतिथि चन्द्र ढकाल सर। प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्यको पालो छ। माननीय भीमसेन दास प्रधान, प्रतिनिधि सभा सदस्य, पूर्व रक्षा मन्त्री, नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधान। धन्यवाद उद्घोष मित्रज्यू। सर्वप्रथम त म आज त्यो पार्टीको 14औं वर्षको तयारीमा आफ्नै क्षेत्रमा कार्यक्रम भएको हुनाले 2 बजे बोलाएको म ढिला भए त्यसको लागि क्षमा प्रार्थी छु। कार्यक्रमका सभाध्यक्षज्यू र देशमा आसीन सहकारीसँग आबद्ध भएका संस्था पाल्नुभएका विशिष्ट व्यक्तिज्यूहरू, मलाई सबभन्दा खुसी के लाग्यो भने मैले हाम्रो अध्यक्षसँग सोधेको थिएँ, यो दीप गोविन्द पुरस्कार हाम्रो ध्रुव सरको माताश्री पिताश्रीको नाममा हो कि भनेर। अनि उहाँले भन्नुभयो। आखिर हामीले बनाउनु भनेको पहिचान नै हो, जहाँसुकै काम गरे पनि। आज डाक्टर ध्रुवचन्द्र गौतमलाई विश्वविद्यालय प्राध्यापन पेसामा लागेको मात्र होइन, साहित्य क्षेत्रमा नेपाल मात्रै विश्वमा साहित्यमा चासो राख्ने जहाँ जहाँ नेपाली व्यक्ति सबैले एउटा डाक्टर ध्रुवचन्द्र गौतम भनेपछि एउटा पहिचान बनाउनु विशिष्ट व्यक्ति रूपमा। र उहाँले आफ्नो मात्र पहिचान बनाउनु भएन, आफूलाई जन्माउने पिताश्री माताश्री नाममा चाहिँ नि एउटा कोष खडा गरेर चाहिँ नि एवार्ड राख्नुभयो। त्यो अति राम्रो। माताश्री पिताश्री आफूले जन्माउने, आफूले संसार देखाउने। म जहाँ पनि त्यही भन्छु, यदि आफूसँग अथाह सम्पत्ति छ भने सामाजिक सेवा, शिक्षा क्षेत्रमा, साहित्यमा कहाँ हुन सकिन्छ। आफ्ना दिगम्बत आमा बुबाको नाममा चाहिँ नि कोष खडाहरू यस्तै वार्षिक कार्यक्रममा, जन्मदिनमा त्यो कार्यक्रम गर्यो भने त्यो व्यक्तित्व अमरत्व प्राप्त गर्छ र त्यसले बारम्बार ती छोराछोरीलाई, ती समाजलाई आशिष दिइरहेको त मलाई चाहिँ अनुभूत भएछ। मैले पनि आमाबाउको नाममा काम गरेछु। आमाबाउ नाम मात्र होइन कि आन्दोलन सफल भएपछि 62 सफल भएपछि मेरो राजनीतिक गुरु अथवा मेरो चाहिने पिताश्री बराबरी जोसँग मैले 33 सालदेखि उहाँको जीवनको उत्तरार्धसम्म समय बिताएँ, त्यसबिचमा कुनै पार्टीको दायित्वमा बसेन, प्राध्यापक सङ्घको लिडरसिपमा 2 पल्ट बसेँ। त्यो व्यक्तित्व गणेश मानजीको नाममा मैले शान्ति बाटिकामा शालिग स्थापना गरेर आन्दोलनमा विशिष्ट योगदान दिने विशिष्ट व्यक्तित्वलाई मैले हरेक वर्ष स्वर्ण पदक 1 तोला सुन 3 तोला चाँदीको चाहिने जन आन्दोलन स्वर्ण पदक चाहिँ दिने गरेको छु। त्यो गणेश मानलाई अमरत्व प्राप्त गर्ने दिशातिर उन्मुख त्यो कार्यक्रम हो। र त्यो कार्यक्रममा कुनै पार्टी सभापतिलाई म प्रमुख अतिथि पनि बनाउँदिनँ। देशको राष्ट्रिय व्यक्तित्व ल्याएर कहिले राष्ट्रपति, कहिले प्रधानमन्त्री, कहिले चाहिने सभामुख
अब हाम्रो कस्तो चलन भयो भने नेताहरूको पनि श्राद्ध गरेसम्म श्राद्ध गर्ने। बिपीको जयन्ती त पार्टीभित्रमा मनाउनु होइन नि। नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री गणेश मानले सर्वमान्य भनेपछि गणेश मानले पार्टीले मात्र श्राद्ध गरेर जयन्ती मनाउनु होइन नि, त्यो राष्ट्रिय रूप मनाउनुपर्छ। तर अहिलेसम्म बिपीको जयन्ती, गणेश मान जयन्ती, मनमोहनको जयन्ती, पुष्पलालको जयन्ती राष्ट्रिय रूप मनाएको छैन। खालि पार्टीमा हामी बाबुबाजेको श्राद्ध गरे जस्तै पार्टीको नेतामा बोल्ने, त्यस्तो गर्दाखेरि ती राष्ट्रिय व्यक्तिहरू हुन सक्दैन। त्यसमा राष्ट्रिय व्यक्ति गर्नलाई चाहिँ नि राष्ट्रका चाहिँ नि अहिलेका नेताहरूले उहाँले सम्मानको खातिर सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यसैले मैले हरेक वर्ष आज जुन यहाँ सहकारी संस्था सहयोग गऱ्यो होइन उहाँको पिताश्रीको नाममा, त्यो काइन्ड काम असाध्यै सराहना लाए मलाई, एकदम राम्रो। यो चाहिँ उदाहरण रूपमा हामीले लिनुपर्छ। र अर्को कुरा, अब यहाँ सरकारी सहकारीमा लागेका धेरै अनुभव प्राप्त विशिष्ट व्यक्तिहरू हुन्छ। म पार्टी जिल्ला सभापति हुँदाखेरि केही सहकारीका साथीहरू आउनुभयो, विशेष गरी सीतापाइला सहकारीका साथीहरू। र उहाँले एउटा महिलालाई लिएर आउनुभयो कहाँ चाहिँ, अनि उहाँहरूको के सिफारिस थियो भने ल भीमसेन सर तपाईँले हाम्रो दिदीलाई चाहिँ नि उहाँ सहकारीको उपाध्यक्ष हो, समानुपातिकमा लानु पऱ्यो भनेर भने। अनि मैले त्यो बहिनीलाई सोधेँ तपाईँको नाम के हो होइन, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँले मलाई चिन्नुहुन्छ भने। दाइको नाम त सुनेको तर भेटघाट भएको छैन भने। अनि मलाई नचिन्ने मान्छे तपाईँ काङ्ग्रेसमा कसरी सिफारिस हुन्छ त? म त 62 आन्दोलनमा काङ्ग्रेसमा प्रत्येक आन्दोलनमा आउने साथीले एक चिन्छु। तपाईँले मैले कुनै दिन पनि काङ्ग्रेसमा देखेँ तपाईँ आफूलाई काङ्ग्रेसको पार्टीको मान्छे बन्नुहुन्छ भने कि मैले उहाँले होइन दाइ अब म बिहा स्या गरेँ पछि चाहिँ अब घर बिहारमा, तर म प्रकाशमान दाइकै क्षेत्रमा एक्टिभ मेम्बर छु भन्यो अहिले। कमला पन्तको टाइममा नेभी सङ्घमा चाहिँ नि पद्मकर्णीमा मेम्बर छु भन्यो। अनि mes बुझ्दाखेरि हो रहेछ। अनि उहाँले मलाई धेरै आग्रह गरेपछि मैले उहाँको नाम चाहिँ नि सहकारी विज्ञको रूपमा समानुपातिकमा सिफारिस गरेँ, जबकि मैले उहाँले चिनेकै थिएन। तर उहाँ त्यहाँ जाँदा फाइदा एउटा के भयो भने उहाँ एकदम लडाकु महिला रहेछ, हिँड्न सक्ने, बोल्न सक्ने, डबल मास्टर गरेको रहेछ, बोल्न पनि सक्ने। अनि उहाँले यो सहकारीको बारेमा धेरै समस्याहरू छ। दाइ यो सहकारीको ऐन अब संशोधन गर्नु पऱ्यो। यो 48 सालमा सरकारको ऐन हाम्रै टाइममा आयो, रामचन्द्र दास मन्त्री हुँदाखेरि नै अर्थमन्त्री। तर त्यहाँदेखि यो ऐनमा केही संशोधन भएको छैन। धेरै समस्याहरू अब सहकारी यति फैलिसक्यो, सहकारी यो समस्या भयो, यसलाई संशोधन गर्नुपर्छ भनेपछि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, बालकृष्ण खाँडजी सहकारी विभागकै उहाँ विभागीय प्रमुख हुनुहुन्थ्यो। र उहाँले यति पहल कदम गर्नुभयो, मलाई पनि त्यो कमिटीमा कामसँग गर्नुभयो। र त्यसपछि पहिलोपटक 48 सालपछि त्यो संशोधित चाहिने सहकारीको ऐन चाहिँ पास भयो। र त्यसले अहिले सहकारीलाई अझ अगाडि बढ्न त्यसले एउटा संस्थाको विकासमा त्यसले एउटा अर्को पाइलो पनि थप्यो। मैले भन्नु खोजेको छ भने कुनै विषयमा के कुरा संसदभित्र प्रवेश गर्नु छ भने त्यही क्षेत्रको मान्छे त्यहाँ आइदियो भने मात्रै अलिक सजिलो हुँदो रहेछ। त्यस कारण तपाईँले एउटा टिम बनाउनुहोस् होइन। अब हाम्रो ओमदेवी मल्ल जोशी हाम्रो पार्टीबाट सहकारीमा जानुभयो, उहाँले टिकट नपाएपछि हाम्रो पार्टी छोडेर चाहिँ होइन अहिले लाल सलामवालामा पुग्नुभएछ फेरि होइन। अनि मैले उहाँले सोधेँ कमसेकम तपाईँले चाहिँ लाल सलामवाला पस्दाखेरि मलाई त सोध्नुपर्छ नि, जसले तपाईँको सिफारिस, मैले त अब गाली गरेँ नि कस्तो मान्छे सिफारिस गरेँ भनेर। दाइले काट्नुपछि भन्नुलाई भन्यो होइन। अब त्यो बेला 2/3 बहुमत आएको, अब यो त हामी 23 सिटमा झरेको काङ्ग्रेस। अब काङ्ग्रेस बसेर के फाइदा होला, सायद चाहिँ उहाँ जम गरेर पनि हुनसक्यो। फेरि अहिले टुटफुट भयो एमाले, अब त्यहाँ पनि भविष्य त्यति राम्रो भएन होइन। तर मैले भनेको के भने यो पार्टी भनेको बौद्धिक व्यवस्था हो होइन। सरकार आउने जाने गर्छ, जहिले पनि एउटा सरकार रहँदैन। संसारमा कहीँ पनि मुलुकमा एउटै पार्टीको सरकार चाहिँ नि निरन्तर 15-20 वर्ष डेमोक्रेसीमा चाहिँ रहँदैन। निरङ्कुशमा चाहिँ 20 वर्ष रहला, तर डेमोक्रेसीमा चाहिँ त्यो परिवर्तन भइरहन्छ। त्यही हिसाबले पनि मैले यहाँलाई अनुरोध गर्न खोजेको सहकारीमा अझै समस्याहरू छ भने अझै यसलाई चाहिँ परिमार्जित गर्नु केही यसको चाहिँ धाराहरू छ होइन, कुनै संशोधन छ भने अब आम निर्वाचन भएपछि फेरि त आलो आउँ समानुपातिकमा। अब तपाईँ चुनाव लडेर आउन सक्नुहुन्न
तर त्यहाँ एउटा सहकार्यको बारेमा जान्ने सुन्ने अलि मान्छे त्यहाँ भइदियो भने धेरै समस्याहरू आउँदाखेरि सरकारसँग डिल गर्नलाई चाहिँ एउटा माध्यम बन्छ। त्यस कारण तपाईँले पनि अब आउने आमनिर्वाचित चाहिँ वामदेवले प्रयास गर्यो तपाईँहरू मध्येबाट सहकारी बिके चाहिने होइन त्यो ऐन निर्माण गर्ने संविधान निर्माण ठाउँमा चाहिँ पुग्ने एउटा बाटो रोज्नुहोस्। त्यसले धेरै नै सफ्यार तपाईँलाई हुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने अब अहिले पार्टीको अधिवेशन छ, तपाईँहरू पनि अधिवेशन आउँछ, तर नेपालमा त्यो डेमोक्रेटिक कल्चर चाहिने संस्थाहरूमा चाहिँ डेभलप भयो। जस्तै म प्रादेशिक सङ्घमा हाम्रो मुर्सुम दालजी पनि प्रादेशिक केन्द्रीय सदस्य भइसकेको होइन, म पार्टीको अध्यक्ष पनि भइसकेको प्रादेशिक सङ्घमा। हाम्रो चाहिने एक टर्म खाने दोस्रो टर्म नखाने, अनि जति काम गर्नु एक टर्ममा खाने, 2 वर्ष 3 वर्षमा सक्यो भने डेट पनि ह्यान्डओभर र चुनावको डेट पनि ठिक छ। तर हाम्रो अहिले देशका पार्टीहरूमा चाहिँ त्यो कल्चर देखेन कि चुनाव लड्ने, चुनाव जितेपछि जितेकोलाई बढ्ने, हारेकोलाई चाहिँ कुण्ठा राखेर बसिराख्ने। र त्यसले गर्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलन त सफल भयो, तर पार्टीको आन्तरिक डेमोक्रेसीलाई सुदृढीकरण गर्न सकेन कुनै पार्टी। झै झगडा हेर्दाखेरि नै लाज लाग्ने, टेलिभिजनमै एकलाई अर्कालाई होच्याएर बोलिदिने, नेताले के गायका राख्न सकेन भने जनता हामीभन्दा धेरै अगाडि, धेरै नै अगाडि जनता हेर्नुहोस् है। अझै पनि नेताले बुझेको छैन, जनता दास भन्न ठान्छ उहाँले। अहिले मिडियाको स्वतन्त्रताले कारणले गर्दाखेरि बिहानदेखि बेलुकासम्म एफएम टेलिभिजनको माध्यमबाट सबै कुरा कुन नेता कुन धरातलमा छ, कुन पार्टी कुन धरातलमा छ सबैलाई थाहा छ होइन। तपाईँहरूको त त्यस्तो छैन, एउटा ह्यान्डओभर हुन्छ, एउटा सिस्टममा जान्छ। अनि डेमोक्रेसी सिक्ने भने मैले त कहेँ लायन्स क्लब, लियो क्लब, सहकारीको सबै धेरै कुरा सिक्नु सक्छ तपाईँहरूको प्रक्रिया एकदमै डेमोक्रेटिक छ। तर जो डेमोक्रेसीको हिमायती प्रधान हिमायत ठान्ने पार्टीको प्रक्रिया चाहिँ नि डेमोक्रेटिक भएन कि कल्चर चाहिँ पार्टी चाहिँ नि प्रजातन्त्रवादी, तर प्रक्रिया चाहिँ नि अलिकति अनडेमोक्रेटिक कल्चर रोकेको होइन। त्यस कारण म तपाईँले बताइदिन्छ सहकारीले धेरै कुराहरू काङ्ग्रेस जनलाई सिकाउन सकिन्छ, एमाले जनलाई सिकाउन सकिन्छ, माओवादी जनलाई सिकाउन सकिन्छ। तपाईँले उहाँलाई कार्यक्रम बोलाएर केही कुरा आफ्नो प्रोसेसको बारेमा पनि अवगत गराइदिनु भयो भने उहाँहरू सिकेर जानुहुन्छ। हाम्रा धेरै नेताहरू चाहिँ नि सिक्ने भन्दा घुमेर सिकेको अनुभव देशमा लान नचाहने, धेरै देश घुम्यो नेताले, तर देशको अवस्था अस्ति एउटा मैले प्रादेशिक अध्यक्षलाई खगेनलाई सम्मान गरेँ। यति राम्रो कुरा उहाँले पार्टीले भन्नुभयो कि उहाँ पार्टी नेता होइन, तर पार्टी यति राम्रो सुझाव दिन त्यो प्राध्यापक, स्वतन्त्र प्राध्यापकले, स्वतन्त्र सहकारी विज्ञले, स्वतन्त्र चाहिने बारको धेरै कुरा सुझाव दिन सकिन्छ नि। त्यो सुझाव लिने ठाउँ भनेको यस्तै मञ्चरमा हो हामीले। र आज तपाईँले बोलाउनु भयो, यो उद्देश्यको उपलब्धि उद्देश्यको चाहिने साधारण सभा सफल रहोस्। अझ यसले आउँदो दिनमा अगाडि बढेर चाहिने विशेष त महिलाहरूलाई चाहिने जुन एउटा महिलाहरूको आर्थिक रूपमा विपन्न थियो उनीहरूलाई सहकारीको एउटा चाहिने सदस्य बनाएर एउटा आर्थिक सम्पदामा जुन तपाईँले पुर्याउनु भयो सहकारी आन्दोलनले, त्यो सबभन्दा सराहनीय छ। अब यसले नयाँ अहिलेको धेरै अब ब्याङ्क खोल्ने अधिकार पनि भयो तपाईँहरूलाई, धेरै कुराहरूलाई पछि चाहिँ तपाईँले अब यसलाई होइन त्यस्तो केही पऱ्यो भने संसदमा केही संशोधन पर्छ हामीले पनि सम्पर्क राख्नुहोस्। हामी त्यस विषयमा तपाईँले सहयोग पुर्याउने वचनबद्धता जारी गर्दै यो कार्यक्रम सफलता कामना गर्छौँ। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू आदरणीय भीमसेन दाई। केही गरी ढिला भएर आए पनि महत्त्वपूर्ण मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिइदिनु अनुरोध गर्दछु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सबै जो आइदिनु भयो र यो साधारण सभाको गरिमालाई बढाइदिनु भयो, संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धन्यवाद ज्ञापनको लागि संस्थाका सचिव अनिल प्रसाद खनालज्यूलाई अगाडि बोलाउँछु। अध्यक्षज्यू, सभापतिज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि तथा
पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू, त्यस्तै गरी चन्द्र ढकाल वरिष्ठ उपाध्यक्ष नेस्कुनलाई हामी धन्यवाद दिन चाहन्छु। यस्तो गरिमामय समयमा पनि उहाँहरू समय दिनुभएको छ। त्यस्तै गरी यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने राजेन्द्र पौडेल सञ्चालक राष्ट्रिय सहकारी महासङ्घ, त्यस्तै गरी ध्रुवचन्द्र गौतम वरिष्ठ आख्यानकार तथा यस संस्थाका सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी यस संस्थाका सल्लाहकारको रूपमा रहनुभएका पुरुषोत्तम दाहाल, त्यस्तै गरी अन्य सल्लाहकार तथा यस कार्यक्रमबाट सम्मानित हुने स्रष्टाहरूलाई पनि धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमलाई सहयोग सञ्चालन गर्ने सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, त्यस्तै गरी उपसमितिहरू साथीहरू, त्यस्तै गरी व्यवस्थापनतर्फ अहोरात्र खट्ने साथीहरू, कर्मचारी साथीहरू, त्यस्तै गरी यस कार्यक्रमका लागि हल उपलब्ध गराउने स्काई दरबार ब्यान्क्वेटलाई र त्यस्तै गरी अन्य सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको यस संस्थाका सहकारी, यस संस्थाका शेरधनी महानुभावहरू जो हुनुहुन्छ उहाँलाई धेरै धेरै मुरी धन्यवाद दिँदै यो आजको उद्घाटन सत्रको पहिलो कार्यक्रम यसै साथ समाप्त भएको जानकारी गराउँदै यो उद्घाटन सत्र समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। साधारण सभाले विपिन शर्माको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। संस्थाको उपाध्यक्षमा रोशन थापा, सचिवमा अनिल खनाल, कोषाध्यक्षमा कृष्णप्रसाद भट्टराई निर्वाचित हुनुभएको छ। सञ्चालकहरूमा सानु राजा शिल्पकार, नवीन पोखरेल, सीता दाहाल पौडेल, बिनु सुवेदी, गीता सिलवाल पन्त निर्वाचित हुनुभएको छ। त्यसैगरी कृष्णप्रसाद आचार्यको संयोजकत्वमा गीता बराल, यादव कुमार भट्टराई सदस्य रहेको लेखा सुपरिवेक्षण समिति गठन भएको छ। शिक्षा उपसमितिमा कमलराज अधिकारी र रीता परियार, ऋण उपसमितिमा अनुजा नेौपाने र शेषराज आचार्य सदस्यमा चुनिनु भएको छ। यो हाम्रो दोस्रो सत्रको कार्यक्रमको समापनको समय आइसकेको छ। यो समापन गरिदिनलाई चाहिँ दोस्रो सत्रका अहिले जुन सत्रको चाहिँ अध्यक्षता गरिनुभएका निवर्तमान अध्यक्षज्यूलाई चाहिँ आजको कार्यक्रम उद्घाटन सत्र यो बन्द सत्र कार्यक्रमलाई चाहिँ समापन गरिदिनलाई हार्दिक अनुरोध गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। उपस्थित सम्पूर्ण शेयरधनी साथीहरू, आज हाम्रो यो उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभामा यहाँहरू उपस्थित भएर यो सभालाई सफल बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यो आज निर्वाचित हुनुहुने उपलब्धि बहुउद्देश्य सहकारी संस्था लिमिटेडका निर्वाचित सम्पूर्ण टिमलाई म हार्दिक शुभकामना दिँदै हार्दिक शुभकामना र सफल कार्यकालको चाहिँ शुभकामना दिँदै म यहाँहरूलाई जुन पहिला चाहिँ मैले जसरी चाहिँ गरेँ यो संस्थामा रहेर 13 वर्षसम्म चाहिँ म संस्थामा रहेर मेरो नेतृत्वमा चाहिँ संस्थालाई अगाडि बढाएको थियौँ र आगामी दिनहरूमा पनि म संस्थाको नजिकै रहेर संस्थासँगै जोडिएर म काम गर्दै जानेछु र मेरो जुनसुकै बखतमा जस्तोसुकै यहाँहरूलाई आवश्यक पर्यो भनेदेखि त्यो सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्छु र यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना दिँदै म आजको यो कार्यक्रम यही समापन गर्दछु। धन्यवाद। उपलब्धि बहुउद्देश्य सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाबाट अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा विपिन शर्मा सरलाई फेरि एकपटक हार्दिक बधाई दिँदै र सिङ्गो टिमलाई हार्दिक बधाई दिँदै अब उहाँलाई नै केही भनाइ राख्दै आजको यो कार्यक्रम सकिएको घोषणा गर्न हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला उहाँका भनाइहरू। धन्यवाद प्रकाशजी। आज सम्पन्न निर्वाचन समितिका संयोजक बासु रिजालज्यू, यसका सदस्य प्रकाश थापाज्यू, ठाकुर आचार्यज्यू, हाम्रो उपलब्धि बहुउद्देश्य सहकारी संस्थाका सञ्चालक चन्द्र ढकालज्यू, आदरणीय दाजु पुरुषोत्तम दाहालज्यू,
यस संस्थाका निवर्तमान अध्यक्ष देवराज शर्माज्यू लगायत उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूमा म सहकारी अभिवादन टक्राउँछु। आज अब समय पनि धेरै भइसकेको छ, हामी कार्यक्रम निकै लामो र उपस्थिति पनि कम छ। यो संस्थाको स्थापना कालदेखि नै निरन्तर म यो संस्थासँग जोडिएर योभन्दा पहिलो र दोस्रो कार्यकालमा सञ्चालक समितिमै रहेर काम गरेको थिएँ र आज फेरि मैले आफैले यो एउटा विशेष परिस्थितिमा आफैले नेतृत्व गर्नुपर्ने अवस्था आयो र यो अवस्थामा यहाँहरू सम्पूर्णले मलाई नेतृत्वमा अगाडि बढ्नको लागि जुन साथ दिनुभयो, निर्विरोध रूपमा निर्वाचित गर्नुभयो, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। मलाई आफैलाई पनि कतिपय कुराहरूमा यो संस्था अब निकै लामो समयदेखि सञ्चालक समितिमा चाहिँ कन्टिन्यू हुनुहुन्थ्यो, नेतृत्व गरिराख्नु भएको थियो। संस्थाको संरचनागत हिसाबले सबै कुराहरूमा राम्रो संस्थाको आर्थिक वृद्धि, कारोबार वृद्धि लगायत यसका गतिविधिहरू सबैमा राम्रो गरी काम भइराखेको थियो र पहिलादेखि भइराखेको टिमले, भइराखेको नेतृत्वले नै यसलाई अगाडि लिएर जाँदाखेरि पनि कुनै फरक पर्ने थिएन। हामी जति अहिले जुन अनुहार यहाँहरूले यहाँ देखिराखेका छौँ हुने आखिर त्योभन्दा फरक थिएन। हामी एकै छौँ। आज सञ्चालक समिति, लेखा समितिमा नरहनुभएका र हामी अहिले भइराखेको जो हुँदा पनि हामीले गर्ने काममा खासै फरक थिएन। तर निकै लामो समयसम्म चाहिँ एकैजनाले नेतृत्व लिने र एउटै टिम रहिराख्दाखेरि अलिकति संस्थामा नयाँ उत्साह आउन नसकेको भन्ने चाहिँ हिजो नेतृत्व गरिराख्नु भएको अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायतले त्यो किसिमको कुराहरू चाहिँ अगाडि बढाउनु भयो र टिमभित्र अलिकति केही चाहिँ चेन्ज हुने देखिएकोले गर्दाखेरि मैले आफूले हिजो यसमा भइराखेको चाहिँ सिनियर चाहिँ व्यक्तिहरू, हाम्रो सचिवज्यू स्थापना कालदेखि नै हुनुहुन्छ र मैले उहाँहरू भन्दा अगाडि गएर अध्यक्षको रूपमा जान हुन्छ कि हुँदैन भन्ने कुरामा म आफै पनि चाहिँ एउटा अन्यलमा थिएँ र यसमा चाहिँ मैले अब यो स्थितिमा चाहिँ एकचोटि आफैले नेतृत्व लिएर जाँदाखेरि, किन मैले उहाँहरूको नेतृत्वमा पनि म बसेर सञ्चालकमा बसेर अथवा जुनसुकै पदमा बसेर पनि जान सक्ने अवस्था म त्यसको लागि तयार नै थिएँ। तर आदरणीय चाहिँ निवर्तमान अध्यक्षज्यूले यो विषयमा छलफल गर्दाखेरि मलाई नै सर्वसम्मत रूपमा नेतृत्वको लागि उहाँहरूले कुरा गरेको, अगाडि बढाउन खोजेको पाएपछि मैले त्यसलाई अस्वीकार गर्न पनि उचित भएन र संस्थालाई गति दिनुपर्ने र धेरै कुराहरूमा म यसमा प्रत्यक्ष रूपमा बढी समय दिनै राखेको थिएँ र त्यो कारणले गर्दाखेरि पनि होला उहाँहरूले मलाई अगाडि बढ्नलाई चाहिँ भन्नुभयो र मैले त्यो उहाँहरूको मान्यताको लागि पनि म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्छु र मैले आफूले चाहिँ एउटा सामूहिक नेतृत्वको रूपमा चाहिँ म सँगसँगै म एउटा अध्यक्ष भन्दा पनि उहाँहरूसँग एउटा सहकार्यको रूपमा अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। अनि यो कोभिड-19 को कारणले थुप्रै हाम्रा योजनाहरू चाहिँ रोकिएर रहेका छन्। हामीले रणनीतिक योजना पनि बनायौँ तर हामीलाई कमसेकम 1 वर्ष जस्तो चाहिँ त्यसको बाटो तय गर्न हामी बहुउद्देश्य कारोबारतिर लाग्न खोजिराखेकोमा त्यो बाटो तय गर्दै लाग्यो। त्यसपछि कोभिड भयो र यो अन्तिमको यो कार्यकालमा धेरै कुराहरू कोभिडको कारणले गर्दा थातिरहे, तर बाटो खिचिएको छ। बाटो चाहिँ एउटा यो सञ्चालक समितिले देखाएको छ र त्यो बाटोमा अझ राम्रो गरी कसरी हिँड्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी प्रयास गर्छौँ र संस्थाको उद्देश्य अनुरूपको कारोबार वृद्धि गर्ने, यसको सामाजिक मूल्यलाई कायम राखेर त्यसलाई अझ बढाउँदै लाने कुरामा हाम्रो अहिलेको टिमले चाहिँ दत्तचित्त भएर लाग्नेछ भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यस आजको सम्पूर्ण साधारण सभाको कार्यक्रममा, यो निर्वाचनको कार्यक्रममा, निर्वाचनको यो घोषणा लगायतको कार्यक्रममा जुन यहाँहरू बसेर अन्तिमसम्म पनि साथ दिनुभयो त्यसको लागि आभार प्रकट गर्दै यो संस्थाले एउटा लामो इतिहास बनाएको छ। त्यो इतिहासलाई चाहिँ संस्थाका अध्यक्ष लगायत अहिले जुन निवर्तमान भएको टिम छ
त्यो टिम र हाम्रा सल्लाहकारज्यूहरू हामी संस्थालाई माया गर्ने ठुलो एउटा समूह छ हामीसँग, साहित्यिक समूह लगायत थुप्रै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ संस्थालाई चाहिँ हरेक चाहिँ कदममा साथ दिने, यसमा सुझाव दिने, खबरदारी गर्ने यो समूहले गर्दा नै संस्थाले चाहिँ एउटा आफ्नो छुट्टै अस्तित्व बनाउन सकेको छ। र त्यो सल्लाह अनुसारले नै हामी भोलिको दिनमा पनि चल्नेछौँ। र आज यहाँहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। हार्दिक धन्यवाद। जय सहकारी।